Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Warm welcome you all to channel Meet MIT space Math is Tricky. It's me your Meet Ramsa. तपाईले प्रोसेस गर्न सक्नुहुन्छ तर यसको सुपर फास्ट ट्रिक विदिन सेकेन्डमा हामी आन्सर निकाल्ने ट्रिक लिएर आएका छौं. सो प्रोसेसको लागि कुरा गर्ने हो भने त्यो यस्ता थुप्रै ट्रिकहरु छन् आज हामीसँग. सो त्यसको लागि अन्तसम्म तपाईले हेर्नुपर्ने छ. सो सुपर फास्ट ट्रिकहरु हामी तपाईलाई सिकाउने छौं. माइन्ड ब्लोइङ ट्रिक्सहरु लिएर आएका छौं. एकदम सेकेन्डमा सोलुसन निकाल्ने ट्रिक लिएर आएका छौं. सो ओके लागौं सोलुसन तर्फ. यसको ट्रिक के होला है त सोलुसन गर्ने यसको ट्रिक चाहिँ के हुन्छ सो त्यो म शेयर गर्दै छु. सो प्रोसेसको कुरा गर्ने हो भने हामी के गर्छौं प्रोसेस भने यो दुईटा पेयरिङ गरेर के गर्थ्यौं भने पेयर गर्यो sin c + sin d लायो माथि पनि sin c + sin d लायो हैन. फेरि त्यसरी नै तल चाहिँ तपाईले फेरि के गर्नुहुन्छ सो पेयरिङ गर्दाखेरि अब मिलाउँछौं हैन 5a + 7a गर्छौं फेरि 9a अनि +3a मिलाएर त्यसले गर्दाखेरि हामीलाई लिन सजिलो हुन्छ हैन. सो cd फर्मुला लाउँछौं यो अनि फेरि 3a र यो 9a मिलाउँछौं त्यसरी नै यो 7a र यसरी मिलाएर cd फर्मुला युज गर्छौं. सो त्यो गर्न सक्नुहुन्छ तपाई प्रोसेसबाट ट्राई गर्नु होला. तर चाहिँ हामी चाहिँ प्रोसेसबाट गर्दाखेरि कति गर्थ्यौ भने सो 7a र 5a हैन माथि पनि त्यसरी यो 3a र 9a लिएर चाहिँ गर्छौं. तर हामी त्यतातिर लाग्दैनौ सर्टकट ट्रिकतिर लाग्छौं. सो सर्टकट ट्रिक के होला माइन्ड ब्लोइङ ट्रिक के होला जुनले सेकेन्डमा आन्सर दिन्छ. सो सेकेन्डमा आन्सर दिने ट्रिक म तपाईलाई सिकाउँदै छु. ट्रिक रहेको छ यहाँ हेर्नुस् सिम्पल छ हेर्नुस् है. यो एंगलहरु हेर्नुस् त 3a + 5a + 7a + a यो त एउटा डिफरेन्स कमन डिफरेन्सले बढिरहेछ नि. सेम तल पनि त्यही भइरहेछ माथि sin तल cos छ. सो पक्कै पनि आन्सर के हुन्छ sin बाइ यहाँ हेर्न सक्नुहुन्छ कति छ माथि sin तल cos छ भने sin बाइ cos के हुन्छ tan हुन्छ. ट्रिकले के भन्छ tan. अब के भन्छ त a प्लस. अब के गर्नुस् भने जुन हाम्रो लास्टमा थियो नि यो हेर्नुस् है यो लास्टकोले ट्रिक दिन्छ तपाईलाई. अलि बुझाउन टाइम लागेछ तपाई बुझिसक्नु भयो भने आफै गर्नुस्. a + nd लेख्नुस्. सो हाम्रो लास्टमा कति छ लास्टको कुनै टर्म लिए हुन्छ sin थियो. सो 9a लाई हामी के गर्छौं यो 9a जुन एंगल छ नि सो 9a लाई हामी यसरी ब्रेक गर्छौं a + nd. a भनेको 3a प्लस के गर्छौं 6a. सो a आउने गरी ब्रेक गर्नु पर्यो कि a आउने गरी ब्रेक गर्नु पर्यो. a आउने जुन सुरुमा एंगल थियो नि त्यो आउने गरी ब्रेक गर्नु. सो 3a छ नि 3a आउने गरी ब्रेक गर्ने. सो कति गर्ने 3a अनि ट्रिकले के दिन्छ सो a प्लस अनि के त बाइ 2. सो कति हुने भयो त्यसको tan चाहिँ यसको आन्सरमा केमा हुन्छ त tan मा आन्सर हुन्छ. सो यो भयो हाम्रो आन्सर. सो सिम्पल 3a प्लस अनि 3a कति आयो त 6a tan 6a इज योर आन्सर. आन्सर चेक गर्नु आन्सर हाम्रो बी रहेको छ. अर्को पनि एउटा ट्रिक दिन्छु एकदम सजिलो छ. जुन एंगल लास्टमा एंगल रहेको छ त्यसलाई के गर्ने त a + nd को टर्ममा चेन्ज गर्ने अनि के गर्ने त a + nd/2 गरिदिने डाइरेक्ट आन्सर आउँछ. सो अर्को एउटा ट्रिक रहेको छ यसकै अर्को पनि ट्रिक सिकाउँछु. सो सिम्पली के गर्ने भने अर्को ट्रिक चाहिँ नेक्स्ट ट्रिक हो हाम्रो यो. सो नेक्स्ट ट्रिकमा के भन्छ भने सो अघि मैले भनिसके sin माथि छ cos तल छ भने sin बाइ cos के हुने भयो tan भइहाल्यो. सो अनि एभरेज अफ एंगल्स भन्छ के एभरेज अफ एंगल्स. सो सबै एंगल्स सेम छ. सो यो प्लस भएको मात्र लाउनु होला. अरुमा चाहिँ अब हामी नयाँ ट्रिक्सहरु अर्कै हेर्नुपर्छ भने प्लस भएकोमा सबैको यो एभरेज निकाल्दिनु. सो 3 + 9 कति हुन्छ 12 हुन्छ. 5 + 7 कति हुन्छ 12 12 + 12 24 24/4 गर्दाखेरि 6a आउँछ. tan 6a इज आन्सर. दुईटै ट्रिकबाट हाम्रो सेम आन्सर आउँछ. तपाई यसरी ट्राई गर्न सक्नुहुन्छ. अब विदाउट वेस्टिङ टाइम लेट्स मूव टु क्वेशन नम्बर 2. सो क्वेशन नम्बर 2 रहेको छ यस्तो हेर्न सक्नुहुन्छ स्क्रिनमा मजाले देखिन्छ क्वेशन नम्बर 2. सो यसको सुपर फास्ट ट्रिक के होला यस्ता थुप्रै हामी ट्रिक लिएर आएका छौं. सो अहिले हेर्दै हुनुहुन्छ यहाँहरुको आफ्नै YouTube च्यानल MIT space Math is Tricky. प्लिज यो भिडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु होला. च्यानललाई सब्स्क्राइब गर्नुस्. ल यसको सोलुसन तर्फ लाग्छु म. तपाईहरुको टाइम वेस्ट नगरिकन यसको सोलुसन दिन चाहन्छु म. सुपर फास्ट ट्रिक रहेको छ. धेरैले के गर्छन् भने यो गिभन इक्वेसनलाई सल्भ गर्छन्. सल्भ गर्दाखेरि के आन्सर आउँछ रे तपाईको कति आउँछ 2 र 8 आउँछ. अनि 2 र 8 आइसकेपछि हामीलाई के निकाल्न भनेको छ जियोमेट्रिक मिन. सो जियोमेट्रिक मिन भनेको 8 * 2 अनि फेरि निकाल्छन् कति आउँछ त 4 आइहाल्यो. सो आन्सर त हाम्रो यसरी प्रोसेसबाट गर्न सकिन्छ. तर ट्रिक चाहिँ के हो डाइरेक्ट हेर्नुस्. सो ट्रिक के भन्छ भने यो ध्यान दिनु होला. ट्रिकमा के भनिरहेछ भने x² + ax + b = 0 छ भने डाइरेक्ट आन्सर निकाल्ने तरिका छ स्क्वायर रुट अफ कन्स्टेन्ट. यो कन्स्टेन्टको स्क्वायर रुट लिदिनुस्. ट्रिकले के भन्यो
स्क्वायर रुट अफ कन्स्टेन्ट मिन्स यहाँ हेर्नुहोस् त यसको मिनिङ के भयो स्क्वायर रुट अफ कन्स्टेन्ट हाम्रो कति छ 16 यो केही पनि गर्नु पर्दैन तपाईले यो सोलुसन केही निकालिराख्नु पर्दैन डाइरेक्ट निकाल्नु 16 को स्क्वायर रुट कति आउँछ त सो आन्सर इज 4 सुपर फास्ट ट्रिक ओके सो कस्तो लागिरहेछ मन परेछ कि छैन बुझिराख्नु भएको छ कि छैन लेख्नु होला नेक्स्ट क्वेशन तर्फ लाग्छु म सो यसको ट्रिक पछि अर्को नेक्स्ट सुपर फास्ट ट्रिक ऐकै जस्तो सिमिलर क्वेशन छ तर यसमा अर्थमेटिक मिन सोध्या छ यसको करेक्ट आन्सर के होला हुन त प्रोसेसबाट गर्ने हो भने पनि तपाई सक्नुहुन्छ तर प्रोसेस मैले अघि भने त्यो प्रोसेस पनि हामी गर्दैनौ सो अघि जस्तै प्रोसेसको कुरा गर्ने भने के हुन्छ तपाईले यसलाई सल्भ गर्दाखेरि के आउँछ त आन्सर सल्भ गर्नुहुन्छ 2 र 8 आउँछ यहाँ चाहिँ एम भनेको छ अर्थमेटिक मिन हेर्न सक्नुहुन्छ क्वेशनमा अर्थमेटिक मिन भनेको छ सो अर्थमेटिक मिनको फर्मुला के हुन्छ 2 + 8/2 यसको अर्थमेटिक मिन आन्सर आउँछ 5 तर हाम्रो ट्रिकले के भन्छ हामी ट्रिकबाट त्यो नगरिकन सोलुसन ननिकालिकन कसरी निकाल्न सक्छौं सो ट्रिक हेर्नुस् अर्थमेटिक मिन अफ रुट्स अफ x² + ax + b = 0 इज डाइरेक्ट यहाँ ट्रिक हेर्न सक्नुहुन्छ के भनेको छ हाफ अफ दी हेर्नुस् ट्रिक चाहिँ के भन्छ हाफ अफ दी कोएफिसिएन्ट अफ x सो यसले भन्न खोजेको के हो भने हाफ गर्नुस् अनि यहाँ कति छ a को भ्यालु कति आउँछ त हाम्रो -10 छ भने माइनस यहाँ चाहिँ माइनस अनि माइनस कति त 10 गर्नुहुन्थ्यो सो आन्सर कति आउँछ माइनस प्लस हुन्छ 10/2 भनेको करेक्ट आन्सर के आउँछ त 5 विदाउट फाइन्डिङ रुट्स हामी गर्न सक्छौं यो हो हाम्रो सुपर फास्ट ट्रिक म नेक्स्ट क्वेशन तर्फ लाग्दै छु नेक्स्ट क्वेशन रहेको छ यहाँको स्क्रिनमा हेर्न सक्नुहुन्छ सो तपाई आफै पनि ट्राई गर्नुस् आएन भने हामी ट्रिक त दिने नै छौं सो दिस इज व्हाई वी say that math is tricky MIT space math is tricky okay so यस्ता सुपर फास्ट ट्रिकहरु अझै पनि छन् हामीसँग सो प्लिज अन्त्यसम्म हेर्नु होला र भिडियो मन परिरहेछ भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला ओके सो यसको सुपर फास्ट ट्रिक सो अब कतिपयले के गर्छन् भने यो दुईटैलाई सल्भ गर्न थाल्छन् हैन क्वेशनलाई सल्भ गर्यो x को भ्यालु निकाल्यो अनि आन्सर निकाल्छ ओके दैट्स फाइन तपाई त्यसरी गर्न सक्नुहुन्छ तर हामी सर्टकट मेथड दिन्छौं तपाईलाई सर्टकट ट्रिक सिकाउँछौं सर्टकट टेक्निकहरु छन् हामीसँग माइन्ड ब्लोइङ ट्रिक छ त्यो के हो भने डाइरेक्ट हेर्नुस् यहाँ x को भ्यालु के राख्दाखेरि ट्रु हुन्छ जस्तो x को ठाउँमा के राख्यो x = 1 राख्दाखेरि ट्रु हुन्छ के हुँदैन 1 - 1 0 2 - 2 0 भइराछ सो यसरी के गर्दिन्छ भने हामी हाम्रो ट्रिक के हो पुट x = 1 सो x = 1 राख्नुहुन्छ भने कति आउँछ सो यहाँ पनि कति आउँछ 3 - 3/1 सो कति आउँछ आन्सर आन्सर लेख्नु पर्दैन टिक लगाइदिनुस् आन्सर कति आयो 0 यो हो हाम्रो सुपर फास्ट ट्रिक र सर्टकट मेथड तपाईले मन पराइराख्नु भएको छ भने हामीलाई विश्वास छ नेक्स्ट क्वेशन राख्दै छु तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीले ल्याएका यसमा क्वेशनहरु पास्ट एक्जाममा इन्ट्रान्स एक्जाममा एकदम नेपालका मोस्ट फेमस एकदम नम्बर 1 कलेजहरुमा सोधिने क्वेशनहरु सेन्ट जेभियर नेस्ट प्रसादी त्यसपछि युनाइटेड त्यसपछि तपाईको चेल्सी ट्रिनिटी नासा थुप्रै कलेजहरुमा सोधिने क्वेशनहरु नै अलमोस्ट हामीले त्यहीबाट लिएर आएका छौं सो तपाईले मजाले यो ट्रिकहरु सिक्नु भयो भने सजिलै तपाईको नाम निस्किन्छ सो ओके सो नेक्स्ट क्वेशन छ तपाईको स्क्रिनमा ट्राई गर्न सक्नुहुन्छ तर हामी चाहिँ प्रोसेसबाट सिकाउँछौं सो के यो क्वेशनले के भनिरहेछ भने एउटा क्यूब एउटा थियो एउटा के थियो क्यूब थियो यसको लेन्थ चाहिँ कति थियो भने साइडको लेन्थ एउटा साइडको लेन्थ कति थियो त रे l थियो सुरुमा अब चाहिँ l के भयो त चेन्ज भयो डबल भयो सो l हुँदाखेरि भोल्युम कति हुन्छ v निकाल्ने हो भने l क्यूब हुन्छ रे सोधिराछ अब नयाँ भोल्युम कति हुन्छ v डैश सो 2l को क्यूब गर्नुहुन्छ हैन यो हो प्रोसेस सो हामी के गर्छौं भने भोल्युमको फर्मुलामा के आउँछ क्यूब हुन्छ सो हामीले के गरेका थियौ डबल गरेका थियौ डबल भनेको के त 2 सो अनि फर्मुलामा के रहेछ क्यूब सो डाइरेक्ट हामी 2 को क्यूब गर्दिन्छौं त्यति टाइम्स नै आन्सर आउँछ तपाईले प्रोसेसबाट गरे पनि के हुन्छ डाइरेक्ट आन्सर हामी निकाल्न सक्छौं डबल गरेछ भने 2 गर्ने सो फर्मुलामा हाम्रो के छ क्यूब भइराछ भने क्यूब गर्ने स्क्वायर भइराछ भने स्क्वायर गर्दिने सो 2 क्यूब टाइम्स हुन्छ भन्न खोजे कति हो त 8 टाइम्स विल बी द आन्सर सो नयाँ जुन भोल्युम आउँछ त्यो पुरानो भोल्युम भन्दा 8 टाइम्स बढी हुन्छ ओके सो यही सोधिरा थियो सो बुझिराख्नु भयो होला नेक्स्ट क्वेशन तर्फ लागौं अर्को पनि एउटा सुपर फास्ट ट्रिक एकदम ब्युटिफुल क्वेशन रहेको छ स्क्रिनमा हेर्न सक्नुहुन्छ यसको सुपर फास्ट ट्रिक सिकाउने छौं र प्रोसेसका बारेमा पनि हामी कुरा गर्ने छौं सो हेर्न सक्नुहुन्छ मन परेछ भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला साथीहरुकोमा शेयर गर्नुस् कमेन्टमा लेख्नुस् कस्तो लागिराछ कतिको बुझिराख्नु भएको छ के कस्तो फिल गरिराख्नु भएको छ ती लेख्नु होला सो fx दिइराछ हाम्रो 2x - 1 हामीले निकाल्नु पर्ने छ f of f - 3 of x f of 3 - x सो एकदम सजिलो छ यसको डेफिनेसन तपाईले बुझ्नु भयो भने f of 3 - x धेरैले के गर्छन् भने fx माइनस अनि
त्यो 3x पनि गरिदिन्छ त्यो होइन यसको मिनिङ के हो भने f of x minus 3 फंक्सनको भ्यालुबाट मात्र माइनस हामी 3 गर्छौं यहाँ प्लस भए पनि हामी यहाँ प्लस लेखिदिन्थ्यौं सो त्यो चाहिँ बुझ्नु होला यदि यस्तो भएको भए f of त्यो पनि सिकाइदिन्छु म f of 3 अनि प्लस x भयो भने तपाईले के गर्नु होला f of x प्लस 3 गर्नु होला यो हो फंक्सनको डेफिनिसन सो यो ध्यान दिनु होला सो अब यसरी गर्दाखेरि हाम्रो के आउँछ fx - 3 गर्दाखेरि कति आउँछ 2x - 1 थियो 2x माइनस हाम्रो करेक्ट आन्सर के हुने भयो 2x - 4 अप्सन डी ओके सो नेक्स्ट क्वेशनमा लागौं सो नेक्स्ट क्वेशन रहेको छ यहाँको स्क्रिनमा हेर्न सक्नुहुन्छ एकदम ब्युटिफुल क्वेशन रहेको छ सो ए बी आर टु ओड नम्बर्स रे व्हिच अफ फलोइङ इज व्हिच अफ देम इज बिलो गिवन चारवटा अप्सन मध्ये कुन चाहिँ इभन छ भनेर हामीले भन्नुपर्ने छ सो यस्तो क्वेशनको लागि तपाईले के गर्दिनुस् भने हामी चाहिँ जहिले पनि ट्रिक सिकाउने भएकोले तपाईलाई सर्टकट मेथड नै सिकाउँछु सो दुईटा नम्बर ओड नम्बर लिने भनेछ भने दुईटा नम्बर के गर्नुस् भने ट्रिकतर्फ लाग्नुस् दुईटा नम्बर लिदिनुस् ओड कुनै दुईटा नम्बर लिदिनुस् जस्तो 7 र 5 लिने हो भने 7 र 5 लिनुहुन्छ भने के हुन्छ 7 + 5 a + b गर्दाखेरि कति आउँछ त यो जोड्नु हुन्छ भने कति आउँछ त 12 आउँछ सो यसले पनि इभन दिने रहेछ सो यो त अर्को a * b गर्दाखेरि जस्तो 7 * 5 गर्नुभयो भने के आउँछ त 35 यो त ओड आउने रहेछ हो कि हैन यो ओड आयो यो चाहिँ के आयो इभन आयो अब अर्को माइनस गर्दाखेरि के आउँछ 7 - 5 गर्नुहुन्छ भने कति आउँछ 2 आउँछ यो पनि इभन भयो सो कुन इभन आयो त सो प्लस गर्दाखेरि इभन आउँछ माइनस गर्दाखेरि इभन आउँछ सो आवर आन्सर इज अप्सन डी ए एन्ड सी बोथ इभन दिने प्लस र माइनस गर्दाखेरि ओड नम्बरहरु प्लस र माइनस गर्ने भने के आउँछ इभन आउँछ भने मल्टिप्लाई गर्दाखेरि ओड नै आउँछ नेक्स्ट क्वेशन तर्फ लागौं यस्ता थुप्रै सुपर फास्ट ट्रिकहरु लिएर आएका छौं एकदम माइन्ड ब्लोइङ ट्रिक्सहरु जस्ट सेकेन्डमा आन्सर निकाल्ने ट्रिकहरु लिएर आएका छौं सो भिडियो हेर्दै गर्नु होला अन्तसम्म हेर्नु होला यस्ता सुपर फास्ट ट्रिकहरु हामी शेयर गर्ने नै छौं ओके सो एमआईटी स्पेस म्याथ इज ट्रिकीमा यहाँहरुलाई फेरि पनि स्वागत छ र हामी आज एकदम सुपर फास्ट ट्रिकहरुबाट ब्युटिफुल क्वेशनहरु सल्भ गर्दै छौं तपाईहरुले इन्जोय गरिराख्नु भएको छ भने हामीलाई लागेको छ हामीलाई विश्वास छ सो यस्ता सुपर फास्ट ट्रिकहरु सिकाउने नै छौं नेक्स्ट क्वेशनको सल्भ गरौं सो नेक्स्ट क्वेशन रहेको छ स्क्रिनमा के गर्ने त n लाई 7 ले डिभाइड गरियो भने रिमाइन्डर 4 आउँछ रे 7 लाई यदि हामीले 7 ले n लाई n भने कुनै नम्बर छ त्यसलाई डिभाइड गर्ने भने कति आउँछ r = 4 आउँछ अब 2n लाई हामीले 7 ले डिभाइड गर्ने हो भने रिमाइन्डर कति हुन्छ भनेर क्वेशनले सोधिरहेछ ओके न सो ट्रिक तर्फ लगाउँ के गर्छौं भने हामी म यसको ट्रिक पनि दिनेछु तपाईलाई सो के n = अब यदि 7 ले कुनै नम्बर n लाई डिभाइड गर्यो भने रिमाइन्डर 4 आउने रहेछ सो n = कति हुने भयो 7m + 4 हुने भयो डबल गर्दियौ यसलाई किन 2n लाई हामीले डिभाइड गरिरहेछ भने 2n लाई डिभाइड गर्यो भने कति हुन्थ्यो त डबल गर्नुहुन्छ भने दुईटैलाई हामीले के गर्यौं दुवैतिर के गर्दियौ 2 ले मल्टिप्लाई गर्दियौ त्यो भन्नुको अर्थ कति हुन्छ त यसले के दिन्छ त सो 14m + 8 दिन्थ्यो तर हामीले 8 ले के गर्यौं भने 7 + 1 गर्यौं किन 8 लाई त डिभाइड गर्दाखेरि यो 7 लाई त 7 ले डिभाइड हुन्छ 1 भनेको रिमाइन्डर हुन्छ सो त्यसरी हामीले मिलाएर लेखिदिएको छौं भनेपछि 2m लाई डिभाइड गर्दाखेरि 2n लाई हामीले डिभाइड गर्ने भने यो त टोटल के भयो 7 ले डिभाइड हुन्छ किन मल्टिपल अफ यसलाई यसमा 7 कमन लिनु हुन्छ कति आउँछ 2m + 1 हुन्छ सो यो 7 ले डिभाइड हुने भयो भने बाकी कति रह्यो त 1 सो 1 इज योर के भयो त 1 इज योर रिमाइन्डर सो अर्को तपाईलाई म ट्रिक दिदै छु हैन सर यो त बुझ्दै बुझिएन अलि अर्को पनि ट्रिक दिनुस् भन्नुहुन्छ भने हामी के गर्दिन्छौं भने जस्तो 7 ले डिभाइड गर्दाखेरि 4 रिमाइन्डर आउने कुनै नम्बर लिदिनुस् सो हामी के गर्छौं लेट n = 11 लिदियो किन 11 ले डिभाइड गर्दाखेरि कति आउने रहेछ त रिमाइन्डर r = कति आउँछ 4 आउँछ हो कि हैन सो अब डबल गर्नुहुन्छ भने कति हुन्छ 2n = कति हुने भयो अर्को मेथड पनि सिकाउँदै छु म सो 22 हुने भयो सो 22 भयो भने अब 22 ले डिभाइड गर्नुहुन्छ भने 7 लाई यदि 7 ले डिभाइड गर्नुहुन्छ 22 लाई 7 ले डिभाइड गर्नुहुन्छ भने रिमाइन्डर कति आउँछ त 1 आउँछ कि आउँदैन सो त्यही हो आन्सर सो 1 यसरी पनि आयो त्यसरी पनि आयो जुन सजिलो लाग्छ त्यही गर्नु होला सो रिमाइन्डर इज 1 ओके सो यस्ता सुपर फास्ट ट्रिकहरु लिएर आएका छौं र थुप्रै माइन्ड ब्लोइङ ट्रिक्सका साथ आएका छौं एकदम ब्युटिफुल क्वेशन लिएर आएका छौं तपाईहरु अन्तसम्म हेर्नु होला मलाई लाग्छ एकदम तपाईहरुलाई फाइदा हुनेछ इन्ट्रान्समा नाम निकाल्न सजिलो हुनेछ सो सुपर फास्ट ट्रिकहरु शेयर गर्दै छौं हेर्दै जानु होला र इन्जोय गर्दै जानु सो अर्को क्वेशन रहेको छ स्क्रिनमा हेर्नुस् a + b = 45 छ भने 1 + tan a र 1 + tan b को भ्यालु कति हुन्छ सो धेरैले के गर्छन् टेकिङ tan on बोथ साइड गर्दिन्छन् अनि सिम्प्लिफाई गरेर आन्सर निकाल्छौं तर हामीसँग त्यति टाइम हुँदैन हामी 10 सेकेन्ड भित्रमा आन्सर निकाल्ने ट्रिकहरु सिक्दै छौं सो के हामी के गर्छौं भने सो ट्रिकको कुरा गरौं हामी के गर्छौं सजिलो छ a और b को ठाउँमा के गर्दिने
0 राखिदिने, ए और बी को ठाउँमा 0 राख्ने। यदि बी 0 राख्नुहुन्छ भने कति हुन्छ त, ए इक्वल टु कति हुने भयो 45। त्यो 45 हुने बित्तिकै कति हुने भयो त, यो पनि 1 भयो अनि यो कति भयो त, यो त 0 हुन्छ। सो 1 + 1 कति हुन्छ, 1 + 1 गर्दाखेरि 2 आयो। 2 × 1 भनेको 2 नै हो। सो एन्सर कति आउने भयो 2। यति सजिलै हामी सल्भ गर्न सक्छौँ। यो हो सुपर फास्ट ट्रिक। एमआइटी स्पेस म्याथ इज ट्रिकीमा हुनुहुन्छ यहाँहरू र म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर एन्ड ट्युटर बन्नुहोस्, यहाँहरूको सर बन्नुहोस्, डियर सर। सो ओके, इट्स मी राम शाह। सो अगेन वन्स अगेन वार्म वेलकम यु अल टु च्यानल मिथ। ओके, सो नेक्स्ट क्वेसन हेर्नुहोस् र इन्जोय गर्नुहोस्, सल्भ गर्नुहोस्। ठिक छ, सिकाउने नै छु। ठिक छ, पक्कै पनि सिकाउने छु। सो यो क्वेसन रहेको छ, अ सेलर मेक्स अ प्रॉफिट इक्वल टु एसपी अफ 4 बुक्स रे। सेल गर्दाखेरि उसले प्रॉफिट गर्यो जुन एसपी अफ 4 बुकसँग बराबर छ भने उसले सुरुमा कति बुक बेचेको थियो त, भन्न खोजेको के भने 12 बुक्स बेच्दाखेरि उसले 4 बुक्सको जति प्रॉफिट आउँछ भने उसको प्रॉफिट पर्सेन्ट के हो। सो ओके, ट्रिकतर्फ लागौँ। हामी के गर्छौँ भने एसपी भनौँ न, उसले 12 वटाको एसपी हामीले मानिदियौँ के त 12 रहेछ। एसपी अफ 12 इज 12 हामीले मानिदियौँ, एसपी लेट मानिदियौँ, एसपी 12 नै थियो रे भनेपछि एउटाको एसपी अफ 1 बुक इज के त, हामीले के मान्यौँ, यो दिस इज फर 12 बुक्स है। भन्न खोजिया एसपी अफ 1 बुक कति हुन्छ, मैले बुझाउन मात्र टाइम लागिरहेछ है। 1 बुक जिहाल्नु भयो भने आरएस 1 हामीले मान्यौँ हैन। सो यो भनेको ₹1 भयो एउटाको पनि 12 वटाको कति हुने भयो 12 हुने भयो। सो 12 बुक्सको एसपी कति हुने भयो 12 अनि प्रॉफिट कति हुने भयो 4 बुक्सको कति हुने भयो 4 भइहाल्यो। सो सीपी त चाहिन्छ हामीलाई, सीपी निकाल्दियौँ। एसपी माइनस प्रॉफिट गर्नुहुन्छ भने कति हुन्छ त 8 आउँछ। सो सीपी पनि यहाँ 8 आइसक्यो। सो प्रॉफिट पर्सेन्ट कति हुन्छ त, सीपी यहाँ हामीले 8 निकालिसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ सीपी चाहिँ हाम्रो 8 आइछ। सो के गर्नुहोस्, सीपी आइसकेपछि अब प्रॉफिट पर्सेन्टको फर्मुला यहाँ 50% आइसक्यो। सो प्रॉफिट पर्सेन्ट म देखाइदिन्छु, प्रॉफिट कसरी निकाल्ने। प्रॉफिट पर्सेन्टको फर्मुला के हो त, प्रॉफिट बाई प्रॉफिट भनेको कति हुने 4/8 इन्टु 100%। सो तपाईँले डाइरेक्ट आफै पनि गर्न सक्नुहुन्छ। सो 4/8 भनेको 2 अनि 100 लाई 2 ले डिभाइड गर्दाखेरि कति आउँछ 50% आउँछ। यति सजिलो छ। यसरी म नयाँ नयाँ ट्रिक्सहरू तपाईँलाई दिइरहेको छु, नयाँ नयाँ टेक्निक्स सिकाइरहेको छु, ध्यान दिनु होला, यो प्र्याक्टिस गर्नु होला। सजिलै तपाईँले इन्ट्रान्समा नाम निकाल्न सक्नुहुन्छ, एकदम सजिलै विदिन सेकेन्डमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यस्तो सुपर फास्ट ट्रिकहरू हामी सेयर गर्दैछौँ। नेक्स्ट क्वेसन छ स्क्रिनमा, हेर्नुहोस् र ट्राई गर्नु सल्भ गर्न। सो ए र बी आर द 2 सेट्स, ए एन्ड बी आर 2 सेट्स सच द्याट ए इन्टरसेक्सन बी इज नट इक्वल्स टु 5। भन्न खोजेको के हो भने ए र बी चाहिँ दुईटा सेट छन् जसमा चाहिँ केही न केही कमन छ। सो ए माइनस बी, ए डिफरेन्स बी, अनि फेरि के भनेको छ ए डिफरेन्स बी। सो यो यसको भ्यालु हामीले निकाल्नु छ, ए माइनस ब्राकेट ए माइनस बी को भ्यालु निकाल्नु छ। सो सजिलो के गरिदिनुहोस्, यस्तो खाले क्वेसनमा तपाईँले ए र बी को भ्यालु मानिदिनुहोस्। सो के गर्नुहोस्, ए भनेको 1 2 मानिदिनुहोस् है, ए भनेको 1 र 2 मानिदिनुहोस्, बी भनेको 2 र 3 मान्नुहोस्। कसरी मान्नुहोस् भने उसले भने अनुसार कमन चाहिँ केही हुने गरी, इन्टरसेक्सन चाहिँ 5 नआउने गरी राख। सो 2 कमन छ नि त, हाम्रो 2 कमन छ। सो इन्टरसेक्सन के हुन्छ 5 आउँदैन। सो ए माइनस त्यसो गर्नुहुन्छ भने ए माइनस बी को भ्यालु कति आउँछ त, ए डिफरेन्स बी भनेको कति हुने भयो 2 र 2 हट्यो भने चाहिँ 1 आयो। ओके न। सो त्यो आयो भने तपाईँले एन्सर त्यो हामी निकालिहाल्छौँ। सो 1 आयो। अब फेरि यो क्वेसनले भने अनुसार ए अनि यसको भ्यालु त हामीले निकालिसक्यौँ, यसको भ्यालु निकालिसक्यौँ, त्यो कति आइरहेछ 1। सो एबाट 1 माइनस गर्नुभयो भने एबाट 1 माइनस गर्नुभयो भने कति आउँछ, सो 1 जान्छ। सो बाँकी कति हुन्छ 2। तर 2 भने त के हो त, 2 भनेको दुईटामा मिल्ने। सो ए इन्टरसेक्सन बी दुईटामा कमन भएको लिमिट आउने रहेछ। यसरी हामी डाइरेक्ट निकाल्न सक्छौँ। होइन भने एउटा तपाईँलाई म ट्रिक भन्छु, सो फिगर बनाएर पनि गर्न सक्नुहुन्छ। केही त उसले भने अनुसार केही कमन छ, सो कमन छ। सो ए माइनस बी निकाल्नुहुन्छ भने ए माइनस बी निकाल्नुहोस् त, यो ए भयो रे मानिदिनुहोस्, अर्को पनि बुझ्नलाई। ए माइनस बी गर्नुहुन्छ भने ए माइनस बी पहिला गर्नुहुन्छ भने ए माइनस बी गर्दाखेरि यो बाँकी रहन्छ। ओके न, ए माइनस बी गर्दाखेरि यो भयो हाम्रो होइन। अब फेरि जुन यो आयो यो फेरि एबाट माइनस गर्नुहुन्छ भने बाँकी रहेको यो खाली हो कि होइन, यो खाली रहेको। सो इन्टरसेक्सन त हो नि हामीलाई चाहिने यो पार्ट नै, फेरि तपाईँले माइनस गर्दाखेरि के आउँछ, यसरी पनि फिगरबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसन रहेको छ यहाँको स्क्रिनमा, एकदम ब्युटिफुल क्वेसन छ। यसको सुपर फास्ट ट्रिक हामीसँग छ, हामी लिएर आएका छौँ, चिन्ता नगर्नुहोस्, तपाईँले सिकाउने छौँ। सो अघि जस्तै क्वेसन छ, अलिक फरक छ। अघिको केसमा इन्टरसेक्सन
केही न केही थियो भने यहाँ इन्टरसेक्सन छैन, दुईटा सेट यो भयो। तपाईँलाई सजिलै म बताइदिन्छु, ट्रिक पनि दिउँला। सो पहिला ट्रिकको कुरा गरौँ, त्यसपछि अरू सिकाउँछु। यस्तो सेट रहेको छ, सो दुईटा ए र बी फरक फरक सेट छन्, सो यसमा केही पनि कमन छैन। सो यसमा चाहिँ के गर्ने, ए माइनस बी गर्नुहुन्छ भने ए माइनस बी गर्दाखेरि यो केसमा के आउँछ त, ए नै आउँछ। सो फेरि एबाट ए गर्नुहुन्छ सब्ट्र्याक्ट भने के आउँछ त, फाइ और एम्प्टी सेट। सो एन्सर कति आउने भयो, डाइरेक्ट हामी गर्न सक्छौँ 5 इज योर एन्सर। सो अघि जस्तै, सो एबाट बी गर्नुहुन्छ भने पुरै ए माइनस बी गर्नुहुन्छ भने बाँकी के हुन्छ, ए हुन्छ। फेरि एबाट ए माइनस गर्नुहुन्छ भने के हुन्छ त, 5 आउँछ, नल सेट। ओके, सो एकदम सुपर फास्ट ट्रिकका साथ हामी आजको भिडियो यहाँहरू समक्ष राख्दैछौँ। सो अझै पनि क्वेसन छ हामीसँग बाँकी, सुपर फास्ट ट्रिकहरू अझै छन्, हेर्दै गर्नुहोला, हामीसँगै बस्नुहोला, इन्जोय गर्नुहोस्। कस्तो फिल भइरहेछ पक्कै पनि सेयर गर्नुहोला। भिडियो मन परिरहेछ भने पक्कै पनि हामीलाई इन्करेज गर्न, लाइक सेयर एन्ड च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, सो नेक्स्ट क्वेसन रहेको छ स्क्रिनमा, यसको सल्भ कसरी गर्ने। धेरैले के गर्छन् भने एबिसिआरएन एपी दिएको छ, सो एपीको लागि प्रोसेसको कुरा गरौँ। ए भनेको बी कति हुन्छ, ए प्लस सी बाई 2, अनि यो भ्यालु चाहिँ यहाँ राखेर सोल्युसन गर्न थाल्छन्। सो हामी त्यसरी गर्दैनौँ, त्यसको ट्रिक सिकाउँछु तपाईँलाई। सो हाम्रो ट्रिक के रहेको छ भने सजिलो, एबिसी एपीमा छ भने एबिसी एपीमा छ भने एबिसीको भ्यालु 1 2 3 मानिदिउँ। सो 1 2 3 मान्ने हो भने कति हुन्छ त, सो 1 2 3 भनेको ए माइनस सी भनेको कति हुने भयो। सो हेर्नुहोस् त अब कति सजिलो आउँछ। सो 1 माइनस 3 को होल स्क्वायर, म गरेर मात्र देखाइरहेको छु, अनि बी स्क्वायर भनेको 4 हुने भयो, माइनस एसी भनेको 3 हुने भयो। सो 1 माइनस 3 भनेको 2 भयो, माइनस 2 को स्क्वायर गर्दाखेरि 4 आउँछ, 4/1 भनेको एन्सर, विदिन सेकेन्ड एन्सर आउँछ। यो हो सुपर फास्ट ट्रिक। यस्ता थुप्रै ट्रिक्सहरू हामीसँग छन्, सँगै रहनु होला, इन्जोय गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। नेक्स्ट क्वेसन छ यहाँको स्क्रिनमा, सुपर फास्ट ट्रिकका साथ हामी आएका छौँ र यहाँहरूलाई हामी सिकाउने प्रयास गर्दैछौँ र हाम्रो सिकाउने क्रम जारी रहनेछ, एकले अर्कालाई सपोर्ट गर्दै गरौँ। सो अर्को क्वेसन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, F0 इज 1 छ, F1 इक्वल्स टु 2 छ, F2 इक्वल्स टु 5 छ भने F3 इक्वल्स कति रहेको छ 10, F-1 निकाल्नुपर्ने छ भनेपछि फङ्सन चाहियो हामीलाई। सो यहाँ हेर्नुहोस् कसरी चेन्ज भइरहेछ यो ट्रिक, अहिले म एक्सप्लेन गरौँ। यसमा क्वेसनले के भनेको छ भने, सो क्वेसनको लागि हाम्रो ट्रिकले के भन्छ भने, सिन्स सेकेन्ड डिफरेन्स इज सेम फङ्सन विल बी क्वाड्रेटिक एन्ड +1 विल बी देयर। सो यसको मिनिङ के हो भने हेर्नुहोस् त, यो टर्महरूको डिफरेन्स हेर्नुहोस्, 2 - 1 गर्दाखेरि कति आउँछ, 2 - 1 गर्नुहुन्छ कति आउँछ, 1 आउँछ। यहाँ गर्दाखेरि कति भयो त, 5 - 2 गर्नुहुन्छ, डिफरेन्स गर्दाखेरि कति आयो त, 3 आयो। सो यो दुईटाको डिफरेन्स गर्नुहुन्छ, 10 - 5 गर्नुहुन्छ, डिफरेन्स कति आउँछ, 5। डिफरेन्स फर्स्टमा सेम आएन, सेकेन्डमा फेरि डिफरेन्स लिएर हेर्नुहोस्, 3 - 1 गर्नुहोस् कति आयो त, 2 आयो। फेरि यो 5 - 3 गर्नुहोस् कति आयो त, 2 आयो। फर्स्ट टाइममा हाम्रो डिफरेन्स फर्स्ट केस थियो यो, सेकेन्ड केसमा सेकेन्ड टाइम्समा हाम्रो डिफरेन्स सेम आउने रहेछ भने सेकेन्ड टाइम्समा डिफरेन्स सेम आउनुको अर्थ फङ्सन जहिले पनि क्वाड्रेटिक हुन्छ। अब हेर्नुहोस् त, f(0) x को भ्यालु त यहाँ 0 राख्छौँ, x को भ्यालु 0 राख्दाखेरि त 1 आउने रहेछ भनेपछि जहिले पनि यहाँ +1 भएको हुनुपर्छ। सो यसले के भन्यो भने +1 भनेको सबैमा +1 गरेर लेखौँ। सो 2 लाई तपाईँले +1 हुने गरी लेख्नुहोस्, 2 भनेको कति त 1 + 1। सो 5 लाई तपाईँले फेरि के लेख्नुहोस्, +1 हुने गरी लेख्नुहोस्। सो 5 लाई +1 हुने गरी लेख्नुहुन्छ भने के आउँछ, +1। यो फेरि 10 लाई पनि +1 हुने गरी लेख्नुहोस्। सो 10 लाई लेख्नुहुन्छ भने कति आउँछ, 9 + 1। अब के हुन्छ त, 1 स्क्वायर हो, यो 2 स्क्वायर हो, यो कति हो 3 स्क्वायर। सो फङ्सन कति हुने भयो, x² + 1 इज योर fx। यो हो fx को भ्यालु, यो हो हाम्रो फङ्सन। सो -1² + 1 गर्नुहुन्छ भने कति हुन्छ, 1 + 1, एन्सर इज करेक्ट एन्सर इज के त 2। यसरी हामी फङ्सनको भ्यालु करेक्ट एन्सर निकाल्न सक्छौँ। सो ओके, नेक्स्ट क्वेसन रहेको छ स्क्रिनमा। नेक्स्ट क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ, सजिलै सल्भ गर्ने ट्रिक चाहिँ दिनेछौँ। तपाईँ एकछिन तपाईँले आफै सल्भ गर्न चाहनुहुन्छ भने प्रोसेसबाट गर्न सक्नुहुन्छ। एकैछिन हामी तपाईँलाई एकैछिनमा तपाईँले ट्रिक दिनेछौँ। सो सुपर फास्ट ट्रिक रहेको छ, हेर्नुहोस् के हो त, यसको सोलुसन निकाल्ने सुपर फास्ट ट्रिक। एभरेज अफ 7 नम्बर्स भनेको छ, 7 नम्बर इज के त ग्रेटर देन 7, सो अनि लेस देन 12 भनेको छ। सो सम अफ 7 नम्बर्स निकाल्नु छ। सो सिम्पल हेर्नुहोस् ट्रिकले के भन्छ, एभरेज के छ अरे, एभरेज 7 भन्दा ठुलो छ। सो एभरेज 7 भन्दा ठुलो, यहाँ हाम्रो हेर्न सक्नुहुन्छ एभरेज कति छ, 7 भन्दा ठुलो छ अनि 12 भन्दा सानो छ। सो यसको मिनिङ के हो भने सम चाहिँ, किनभने x भ्यालु x एभरेज भने के हुन्छ, x समेसन x/n। सो एभरेज हाम्रो कति हुने भयो भने n = 7 छ, यो भने के हो भने समेसन x भनेको /7 छ। सो समेसन x कति हुने भयो, 7 × x बार
एभरेज यदि सो 7 हुने हो भने 7 भन्दा ठुलोको अर्थ के हुने भयो 49 हुने भयो यदि 12 हुने हो भने कति हुने भयो 84 सो यसको बिचमा पर्छ यसको भनेपछि 49 भन्दा ठुलो यो त हुँदै भएन 84 भन्दा सानो यो पनि हुने कुरै भएन सो अझै 49 भन्दा ठुलो हुनुपर्छ यो पनि भएन भनेपछि अप्सन एउटा मात्रै के थियो त अप्सन बी सो आवर करेक्ट एन्सर इज अप्सन बी सो नेक्स्ट क्वेसनतर्फ लागौँ यस्ता सुपर फास्ट ट्रिकहरू हामीसँग छन् सो सम अफ टु युनिट भ्याक्टर इज 1 म्याग्निट्युड अफ देयर डिफरेन्स इज भनेर सोध्या छ ट्रिक्सहरू के छ सेयर गर्छौँ हामी सो के भन्यो त यो क्वेसनले भने अनुसार ठ्याक्कै म ट्रिकतर्फै लाग्छु टाइम वेस्ट नगरिकन सो दुईटा भ्याक्टरको सम म्याग्निट्युड चाहिँ के दिएको छ समको म्याग्निट्युड के दिएको छ तपाईँ हेर्न सक्नुहुन्छ दुईटा भ्याक्टरको म्याग्निट्युड समको म्याग्निट्युड 1 छ अब डिफरेन्सको म्याग्निट्युड निकाला भनेको छ सो मानिदिनुहोस् तपाईँले कुनै तपाईँको भ्याक्टर छ अरे ए र बी त्यसको म्याग्निट्युड लिँदाखेरि के आउँछ त दुईटा भ्याक्टरको म्याग्निट्युड त्यो भयो भने ओके सो यसमा भन्न खोजेको के थियो भने सम अफ हेर्नुहोस् त कुनै भ्याक्टर थियो एक्स र वाईको म्याग्निट्युड 1 दिएको छ यसलाई के गर्नुहोस् स्क्वायरिङ गरिदिनुहोस् भने कति हुन्छ त एक्स प्लस वाई को होल स्क्वायर गर्दाखेरि पनि कति आउँछ 1 त्यसलाई ब्रेक गर्ने भने कति हुन्छ एक्स स्क्वायर प्लस 2 एक्स डट वाई होइन प्लस वाई स्क्वायर इक्वल्स टु कति हुन्छ 1 त युनिट भ्याक्टर भएकोले एक्सको म्याग्निट्युड पनि कति छ यहाँ 1 छ वाईको म्याग्निट्युड पनि कति छ 1 छ सो यो पनि 1 भयो अनि 2 एक्स डट वाई प्लस 1 इक्वल्स टु कति हुन्छ 1 सो 1 र 1 काटिन्छ अनि 2 यहाँ भने अनुसार एक्स डट वाई कति आउँछ हाम्रो एक्स डट वाई कति आउँछ हेर्न सक्नुहुन्छ -1 सो त्यसरी नै अब के गर्छौँ एक्स माइनस वाई को पनि हामी स्क्वायर गरेर निकाल्छौँ सो त्यो गर्दाखेरि कति आउँछ एक्स स्क्वायर भनेको 1 भयो -2 एक्स डट वाई आउँछ प्लस 1 हुन्छ सो यसको भ्यालु त कति छ हामीसँग -1 छ -1 प्लस भनेपछि 1 प्लस 1 प्लस 1 हुन्छ सो अब फेरि त्यसको स्क्वायर गर्दाखेरि रुट लिँदाखेरि कति आउँछ रुट लिँदाखेरि हाम्रो एन्सर डी आउँछ √3 इज आवर एन्सर सो सिम्पल छ नेक्स्ट ट्रिकतर्फ लागौँ नेक्स्ट क्वेसन छ एउटा सुपर फास्ट ट्रिक अर्को सो के होला करेक्ट एन्सर सो हेर्न सक्नुहुन्छ सो यसको ट्रिक पनि हामी सेयर गर्नेछौँ सो चिन्ता नलिनुहोस् सो के छ प्रेजेन्ट एजेज अफ 3 पर्सन्स 4:7:9 को रेसियोमा छ रेसियो कति छ अरे 4:7:9 अब 8 इयर्स अगो भनेको छ 8 इयर्स अगो भनेको छ यहाँ ध्यान दिनु होला अगो भनेपछि माइनस गर्नुपर्छ एजेजको सम चाहिँ यो सम चाहिँ कति थियो अरे 56 थियो भनेपछि एन्सर के ओके सो रेसियो दिइरहेछ भने यो रेसियोमा नै एज हुनुपर्छ सो हामी हेर्छौँ फर्स्ट दुईटा चाहिँ रेसियो मिल्छ यो दुईटा मिल्दैन सो 4 को मल्टिपल गर्ने हो 4 को मल्टिपल यहाँ 5 हुन्छ अनि 7 को मल्टिपल त्यो मिलिरहेछ 4 2 जा 8 हुन्छ तर 7 2 जा 14 हुनुपर्ने यहाँ 20 रहेछ त्यही भएर यो मिलेन सो 7 यहाँ 5 जा 35 हुन्थ्यो यो मिलेन सो दुईटा मिलिरहेछ अब यसमा चाहिँ चेक गरौँ सो सम के दिइरहेछ ल फर्स्टमै चेक गरौँ पहिला यसलाई चेक गरौँ सो 8 इयर्स अगो बन्ने हो भने कति हुन्छ 12 अनि किन त 8 माइनस हुने भयो 20 - 8 गर्दाखेरि 12 आउँछ सो अर्को कति हुने भयो 27 अनि अर्को कति हुन्छ 37 यो जोड्दाखेरि त आउनु पर्थ्यो नि त कति 56 आउनु पर्थ्यो आउँछ त जोडौँ त सो कति हुन्छ 7 7 14 to 6 14 + 2 16 भयो 16 अनि त्यसपछि कति हुने भयो त 3 + 2 5 5 + 1 6 6 1 7 भयो 76 भयो जब कि सम आउनु पर्थ्यो हाम्रो कति त आउनु पर्ने कति हो सम त 56 त्यो भएर एन्सर अब यो हुन्छ तपाईले भन्नु होला कसरी यो पनि हेर्न सक्छौं सो 16:28:36 रेशियो चाहिँ 4:7 यसमा छँदै छ यदि माइनस गर्नुहुन्छ भने 8 सबैबाट माइनस गरौँ त सो यो कति हुन्छ 8 हुन्छ यो 20 हुन्छ यो कति हुन्छ 8 माइनस गर्नु हुन्छ 28 सो जोड्नुस् त कति आउँछ 20 20 40 40 अनि 15 40 + 15 भनेको 56 आउँछ सो दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ सो यो नै हाम्रो ट्रिक रहेको छ कन्डिसन सेटिस्फाई दुईटै कन्डिसन सेटिस्फाई बी ले गर्छ सो बी इज आवर एन्सर नेक्स्ट क्वेसन एउटा छ यो रेशियो एन्ड प्रोपोर्सनलसँग रेशियो एन्ड पर्सेन्टेजसँग रिलेटेड छ यसको ट्रिक पनि दिन्छु सुपर फास्ट ट्रिक दिनेछु क्वेसनले के भनिरहेछ भने अ पर्सन स्पेन्ड 75% अफ हिज इन्कम भनेको यसलाई अनि त्यसपछि इन्कम चाहिँ 20% ले बढ्यो रे एक्सपेन्डिचर 10% ले बढ्यो भने सेभिङ चाहिँ कति पर्सेन्टले बढ्छ एकदम सजिलो छ हामी इन्कमलाई के गर्दिन्छौँ यस्तो सुपर फास्ट ट्रिक छ इन्कमलाई तपाईले मान्दिनुस् कति 100 सो एक्सपेन्डिचर कति हुन्छ
100 मा उले 75% गर्ने रहेछ खर्च 100 को 75 नै हुन्छ एक्सपेन्डिचर इन्कम माइनस एक्सपेन्डिचर गर्दाखेरि 100 माइनस यहाँ 75 गर्नु सेभिङ पनि आयो 25 सेकेन्ड केसमा के भयो 20% इन्क्रिज भयो तो 100 प्लस 20% अफ के गर्नुहुन्छ 100 प्लस 20% अफ 100 गर्नुहुन्छ यो प्रोसेस तपाईलाई थाहा छँदैछ 120 आइहाल्छ सो यो भयो फेरि यो 75 हाम्रो थियो 75 थियो के त एक्सपेन्डिचर त्यो कति 10% बढ्या छ सो 75 प्लस 75 को 10% गर्नुहुन्छ एन्सर निकाल्नुस् आउँछ तपाईको 82.5 अब हाम्रो इन्कम 120 छ 82 चाहिँ एक्सपेन्डिचर छ भने सेभिङ कति हुन्छ यो माइनस यो गर्दाखेरि 37 पोइन्ट कति आउँछ हाम्रो 5 आउँछ सो हेर्न सकिन्छ 37.5 आउँछ सो माइनस गरेर हेर्न सकिन्छ सो सिम्पल 120 माइनस 82.5 गर्दाखेरि कति आउँछ माइनस गरिदिनुस् 5 आउँछ सो यो भयो 9 बाट 7 अनि त्यसपछि यो कति भयो त 11 बाट 37 सो ओके हाम्रो सेभिङ पहिला थियो 25 अहिले चाहिँ कति भयो 37.5 भनेपछि कति बढ्यो त सो 37 बाट भनेको 12.5 बढ्या छ 12.5 भनेको कति बाट बढ्यो त 25 इन्टु 100 गर्दिने हो भने कति आउँछ त सो कति बढ्यो त हाम्रो 25 बाट सो यो कति हुन जान्छ 4 ले काट्न मिल्छ 4 ले गर्दाखेरि ठ्याक्कै आउँछ एन्सर त हाम्रो कति सो 50% ले सेभिङ बढ्ने रहेछ ओके थ्यांक यू सो मच गॉड ब्लेस यू कीप अन लर्निङ कीप अन प्र्याक्टिसिङ हाम्रो युट्युब च्यानल MIT स्पेस म्याथ हिस्ट्री के लागि लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु होला बेल आइकनमा हिट गर्नुस् जसले गर्दाखेरि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँकोमा नोटिफिकेसन आउँछ त्यसरी नै फेसबुक मार्फत जोडिन सक्नुहुन्छ राम शाह भनेर सर्च गर्नुस् ट्विटरमा @शाहराम भनेर सर्च गर्नुस् भने फेसबुक पेजबाट पनि तपाईले हाम्रो थुप्रै युट्युब भिडियोहरु सबै भिडियोहरु हेर्न सक्नुहुन्छ सो MIT स्पेस म्याथ हिस्ट्री की फेसबुक पेज पनि रहेको छ त्यहाँ गएर पनि यहाँहरु हाम्रो भिडियो हेर्न सक्नुहुन्छ ओके कीप अन लर्निङ keep on practicing thank you so much god bless you thank you so much for watching my video I hope you like this video please do share this video with your friends in your circle in your social media and please don't forget to subscribe my channel thank you so much god bless you